हर पल समाचार र मनोरञ्जन एक साथ। पाथी भरा क्षण कंबर माथि पटुकी माथि घैला घैलामा को भएको पानी खाने न पानी दौचेल काटी बेमानी बोलिए नानी बोलिए ना। जहाँ छन् बुधाका खान स्नेह शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता झल्किन्छ ममता मेरो भावगङ्गा जता तता जहाँ छन् बुद्धका आँखा। नमस्कार, पाथिभर च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप भण्डारी। आज मेरो साथमा एकदमै मोस्ट ट्यालेन्टेड राम्रो गीत गाउनुहुने गायिका हुनुहुन्छ। उहाँको नाम हो माङ्गेना लिम्बू। अहिले उहाँको सामाजिक सञ्जालमा एकदमै चर्चा भइरहेको छ। आउनुहोस् म उहाँसँग कुराकानी गर्न जाँदैछु। उहाँलाई पाथिभर च्यानलमा स्वागत गर्न चाहन्छु। माङ्गेना बहिनी, तपाईँलाई पाथिभर च्यानलमा स्वागत छ। थ्याङ्क यू, नमस्ते। कस्तो लाग्दैछ काठमाडौँको बसाइ? रमाइलो, खुसी लाग्दैछ। खुसी लाग्दैछ। पहिले नै तपाईँको चर्चा एकदमै थियो, सामाजिक सञ्जालमा धेरै चर्चा भइसकेको थियो। अहिले काठमाडौँमा आएर धेरैजनासँग इन्टरभ्यू दिइसक्नु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई? एकदमै खुसी लागिरहेछ। एकदमै खुसी लागिरहेछ। तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ है। सुरुमा एउटा गीतै सुन्नु जस्तो लाग्यो मलाई। हुन्छ हुन्छ प्लिज। कुटुमा कुटु सुपानी दाना कुटुमा कुटु कुटुमा कुटु सुपानी दाना कुटुमा कुटु हेर्दामा जिउजान खैलाग्दो जागिर मर्दा बनियो इमान्दारी केटोलाई जुबन दिने मन थियो। हेर्दामा जिउजान खैलाग्दो जागिर मर्दा बनियो इमान्दारी केटोलाई जुबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँत कालो छ? दाँत कालो छ हजुर रोट कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ। आहा दिदीको मगनी भइसक्यो मेरै पालो छ। यसपालि हुँदो महिनामा बिहे नगरी भएको छैन कन्याको ठहर ठेगाना के पनि टुङ्गो ला छैन। यसपालि हुँदो महिनामा बिहे नगरी भएको छैन कन्याको ठहर ठेगाना के पनि टुङ्गो ला छैन। कोरी बाटी चाट्टा कपाल लाली ओठेमा हजुर लाली ओठेमा झ्याप्प कदम रोकियो फुलको बोटेमा। आहा झ्याप्प कदम रोकियो फुलको बोटेमा। थ्याङ्क यू। वाह, एकदमै गजबले गाउनुभयो। तपाईँले यस्तो मिठो गीत गाउन कसले सिकायो? अङ्कल अनि मम्मीले सिकाउनु भएको। अङ्कलले मम्मीले सिकाउनु भएको। तपाईँको अङ्कल मम्मी पनि गीत गाउनुहुन्छ? गाउनुहुन्छ भनेपछि तपाईँको अङ्कल मम्मी पनि गीत गाउनुहुन्छ। तपाईँको घरमा एकदमै साङ्गीतिक माहौल छ। सबैजना गाउनुहुन्छ? सबैजना बसेर गाउनुहुन्छ? एकैचोटि गाउनु भएको छ कहिले? एकै ठाउँ बसेर छैन? अनि घरमा बसेर हार्मोनियम बजाउन सिक्ने अनि सँगै रियाज गर्ने गर्नुहुन्छ तपाईँ? गर्नुहुन्छ। तपाईँले बाहिर अरू ठाउँमा कतै सङ्गीत पनि सिक्नु भएको छ? दमकमै सिकेको छु। दमकमै सिक्नु भएको छ? कुन ठाउँमा, कुन सङ्गीत विद्यालयमा तपाईँले सङ्गीत सिक्नु भएको छ? विद्यालयमा चाहिँ होइन तर बिहानी कला केन्द्रमा सिकेको। बिहानी कला केन्द्रमा सङ्गीत सिक्नु भएको छ। कति वर्ष भयो तपाईँले सङ्गीत सिक्नु भयो? पहिला चाहिँ 3 महिना जति सिकेको थियो, त्यो पनि शनिबार। अहिले चाहिँ छैन। दमकमै सङ्गीत सिक्नुभयो, गीत पनि गाउनुभयो। तपाईँले गीत पनि रेकर्ड गरिसक्नु भएको छ है? धरानमा एउटा गीत रेकर्ड गरेको छु। धरानमा गीत रेकर्ड गरिसक्नु भएको छ। अनि तपाईँको गीत, तपाईँले गाएको गीतहरू चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ है? थाहा छ तपाईँलाई सबै?
थाहा छ है तपाईँले जुन त्यो धरानमा रेकर्ड गर्नुभएको गीत एकचोटि सुनाउन है हुन्छ मजा मत सानी माया की खानी हूँ सबकी प्यारी आँखा की नानी हूँ सबकी प्यारी आँखा की नानी हूँ मत सानी फुलाउमा देशको लागि फुल्नु छ फुलाउमा देशको लागि फुल्नु छ सगरमाथा झै स्वाभिमानी बन्नु छ सगरमाथा झै स्वाभिमानी बन्नु छ म त सानी सानी माया की खानी एकदमै राम्रो गीत रहेछ यो गीतमा शब्द सङ्गीत कसको छ अन्जुमिना साङको र अनि तपाईँ अहिले काठमाडौँमा कोसँग आउनुभएको अङ्कलसँग अनि तपाईँलाई काठमाडौँ आइसकेपछि कस्तो लागिरहेछ काठमाडौँ कस्तो लागिरहेछ तपाईँलाई धेरै रमाइलो खुसी लागिरहेछ काठमाडौँमा तपाईँ स्पेसल काठमाडौँमा आउनुको उद्देश्य के हो तपाईँको किन आउनुभएको सुटिङ र गीत रेकर्ड गर्नु छ तपाईँ अर्को नयाँ गीतको रेकर्डिङको सिलसिलामा आउनुभएको तपाईँले मनिष लिम्बूलाई भेटिसक्नु भएको छ है हो कहाँ भेट्नु भएको उर्लाबारीको मोरङमा अनि कस्तो लाग्यो त मनिषसँग भेट्दाखेरि खुसी लाग्यो उहाँको त अहिले चर्चाको शिखरमा पुगिसक्नु भएको छ मनिषसित अनि उहाँसँग बसेर सँगै गीत पनि तपाईँले गाउनुभयो कुनै गीत गाएको छ गाउनु भयो के कन्सर्टहरूमा भेट्नु भएको थियो कन्सर्टमा केहीमा भेट्नु भएको थियो कुनै कार्यक्रममा भेट्नु भएको थियो होटलमा भेटेको होटलमा भेटेर चाहिँ मनिषसँग तपाईँ के कुराकानी भयो के भन्नु भएन केही पनि भएन केही कुरा पनि भएन त केही न केही कुरा त भयो होला केही पनि बोलिएन नबोली पनि भेटिन्छ त कसैको बोल्यौँ न भेटेर बोल्दै बोलेन ए भनेपछि हामीलाई धेरै कुरा लुकाएको जस्तो लाग्यो मलाई हैन तपाईँले त्यहाँनिर एउटा गीत गाउनु भएको थियो नि कुन गीत हो त्यही हो कुटुमा कुटुने हो त्यो गीत गाउँदाखेरि मनिषजी त रोको रे नि रोको होइन सबैतिर यहाँ त युट्युबभरि मनिष रोको कुरा आइरहेछ नि छैन रोको छैन खोकेको मात्र हो ए मनिषजीले खोक्नु भएको थियो अरूले चाहिँ रोको भनेर भन्दै होइन रोको होला रोको जस्तै देखाएको छ होइन ए ल तपाईँ मेरो साथमा भइसकेपछि मलाई लाग्छ दर्शकहरू तपाईँ गीतै सुन्न चाहन्छन् त्यो भएर फेरि अब एउटा गीत सुनाउनु है प्लिज म चाहिँ मेलिना दिदीको गाउँछु है मेलिना राईको ल प्लिज ओके छाडी जाने भाइ तिमी छाडी जाऊ मायालु डाँडे काटी जाने भाइ काटी जाऊ मायालु डाँडे काटी जाऊ मायालु छाडी जाने भाइ तिमी छाडी जाऊ मायालु तिम्रो यादले पागल बनु बिर्सी जाने भाइ तिमी बिर्सी जाऊ मायालु डाँडे काटी जाने भाइ काटी जाऊ मायालु थ्याङ्क यू तपाईँ गीत त सबै प्रेमकै गीत मात्रै गाउनुहुन्छ किन प्रेमकै गीत मात्रै गाउनुहुन्छ तपाईँ त्यस्तै गीत सुनेको छ हामी त्यस्तै गीत मनपर्छ अरू गीतहरू चाहिँ फेरि म्युजिक नेपालमा परेको छ र म्युजिक नेपालमा परेको छ होइन तपाईँले प्रेमको गीत मात्रै गाउनुको कारण के छ कि भन्न खोजेँ मैले त्यस्तो सोध्न खोजेँ तपाईँलाई त्यस्तै गीत नै सुनेको छु मैले त्यस्तो गीत मात्रै सुने भएर हो त अरू केही भएर होइन है
तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि फेरि पनि मनिषलाई भेट्नुभयो होइन? अनि तपाईँहरूले सँगै भिडियो पनि सुटिङ गर्नुभयो? अनि तपाईँलाई मनिषजीसँग सुटिङ गर्दा चाहिँ कस्तो लाग्यो? खुसी लाग्यो। खुसी लाग्यो? रमाइलो लागेन? खुसी रमाइलो नि लाग्यो। रमाइलो नि लाग्यो है। अनि त्यति बेला त कुराकानी पनि भयो होला है तपाईँहरूको अलिअलि? भएन। भएन है? भएन। तपाईँहरू जतिचोटि भेट्नुभयो बोल्नु चाहिँ भएन, रमाइलो मात्रै लाग्यो। तपाईँले एकचोटि पनि बोलाउनु भएन उहाँलाई? कामै छैन किन बोलाउनु? कामै छैन, सँगै सुटिङ गर्दा पनि काम परेन त? मनिषजीले नि बोलाउनु भएन? बोलाउनु भएन है। तपाईँ हेर्दा पनि राम्रै हुनुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ। पछि भविष्यमा के भन्ने योजना छ तपाईँको? गायिकै भन्ने योजना। गायिका नै भन्ने योजना छ? त्यो बाहेक, गीत गाउने बाहेक? त्यो बाहेक अरू केही छैन। हो र? अनि मैले त कता कता त हिरोइनी पनि बन्ने रे? दुइटै बन्ने हो। दुइटै बन्ने हो? ए, हिरोइनी पनि बन्ने, गायिका पनि बन्ने। तपाईँले आजसम्म कुनै नाटकहरूमा अभिनय गर्नुभएको छ त? छैन। छैन है? ठिक छ। अब तपाईँलाई काठमाडौँ ल्याउनु हुने के भन्नुभयो? ल्याउनु हुने लेखनाथ चेम्जोङको विषयमा कुरा गरौँ है त। तपाईँले उहाँले यहाँ ल्याउनलाई, यहाँ आउनको लागि कति सपोर्ट गर्नुभएको छ? धेरै नै सपोर्ट गर्नुभएको छ। धेरै नै सपोर्ट गर्नुभएको छ। तपाईँलाई लेखनाथ चेम्जोङजीले काठमाडौँ आइसकेपछि के कस्तो सपोर्ट गर्नुभएको छ तपाईँलाई? गीत गाउन, गाइड पनि उहाँले नै गर्नुभएको छ। गीत गाउन सिकाउनु भएको छ? अनि स्टुडियो पनि घुमाउनु भएको छ उहाँले? स्टुडियो घुमाउनु भएको छ। स्टुडियो पनि घुमाउनु भएको छ। कतिवटा स्टुडियोमा घुम्नुभयो अहिलेसम्म काठमाडौँमा आएर? काठमाडौँमा आएर होइन, दमकमा घुम्नुभयो। धरानमा घुम्यो, काठमाडौँ आएर चाहिँ घुम्नु भएको छैन? छैन। सायद इन्टरभ्यू दिँदा दिँदै भ्याउनु नभएको हो कि? होला है। आएदेखि इन्टरभ्यू छ होइन? त्यही भएर नभ्याएर होला, लानु होला उहाँले। अनि तपाईँ यहाँ काठमाडौँ आउँदाखेरि मम्मीलाई सोध्नुभयो कसले चाहिँ तपाईँलाई काठमाडौँ गएर यस्तो गर्नुपर्छ भनेर घर परिवारका सदस्यहरू? मम्मीले दिदीले भन्नुभयो। अनि मम्मीले तपाईँले यहाँ काठमाडौँ आउँदै गर्दा के भन्नुभएको छ? अङ्कललाई दुःख नदिनु भन्नुभएको छ। अङ्कललाई दुःख नदिनु। अरू के भन्नुभएको छ? गीत गाउने विषयमा के भन्नुभएको छैन? सुटिङ गर्ने विषयमा? राम्रो जानु, त्यस्तो नलजाउनु भन्नुभएको छ। ए, नलजाउनु, राम्रोसँग गाउनु, प्रगति गर्नु भन्नुभएको छ। तपाईँ फेरि एउटा गीत सुन्न मन लाग्यो। हुन्छ है, प्लिज कुन गीत गाउनुहुन्छ? म अब चाहिँ कम्मरमाथि पटुकी गर्छु। कम्मरमाथि पटुकी? ल प्लिज। कम्मरमाथि पटुकी, पटुकी माथि घैरा, घैलामा कुवाको पानी, पानी खाने न्यू पानी, दौसुल काटी बेईमानी, मैं प्यारी हो कि रेशम मेरो जवानी, फुकाइदेऊ कि त मोहनी माया, के अझै कसिदेऊ, आरेमा बस्दा शरीरमा डाक्छ, मनैमा बसिदेऊ, यो पहिलो माया लाइकी मैले, नजानी नजानी, मै राम्री हो कि रेशम मेरो जवानी, मै राम्री हो कि रेशम मेरो जवानी। थ्याङ्क यू। तपाईँ यति राम्रोसँग गीत गाउनुहुन्छ, स्वर पनि एकदम मिठो छ। तपाईँलाई आजसम्म कसले तपाईँ राम्रो गीत गाउनुहुन्छ भनेर भन्नुभएको छ? सबैले भन्नुभएको छ। सबैजनाले भन्नुहुन्छ। तपाईँ पाथिभरा च्यानल हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि मलाई हेरिराख्नु भएको छ, यो भिडियोलाई हेरिराख्नु भएको छ, त्यसलाई हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, र यो पाथिभरा च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। तपाईँ अब एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ, भिडियो बनाउने तयारीमा हुनुहुन्छ, तपाईँसँग पैसा छ त त्यो बनाउनु?
खोइ त्यो त थाहा छैन मलाई त्यो थाहा छैन तपाईँलाई कसैले एल्बम निकाल्नलाई भिडियो बनाउनलाई म्युजिक भिडियो बनाउनलाई कसैले सपोर्ट गर्दै हुन्थ्यो भन्ने लाग्छ है उहाँलाई के भन्न चाहनुहुन्छ मलाई सहयोग गरिदिनुहोस् तपाईँहरूले धेरै धेरै धन्यवाद भन्नुहोस् तपाईँले हामीलाई तपाईँको अमूल्य समय दिनुभयो तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धन्यवाद आज मेरो साथमा हुनुहुन्थ्यो माङ्गेना लिम्बू भर्खरै 9 वर्षको मात्रै हुनुहुन्छ तर एकदमै मिठो गाउनुहुन्छ राम्रो लय मिलाएर गाउनुहुन्छ र उहाँको अहिले सामाजिक सञ्जालभरि उहाँको चर्चा नै चर्चा छ उहाँसँग आज मैले अन्तर्वार्ता लिएँ र अब आउँदा दिनहरूमा पनि यस्ता स्रष्टाहरूसँग आउने बाचा गर्दै म सुदीप भण्डारी बिदा चाहन्छु नमस्कार